छ त डायबिटिसको अवस्था नेपालमा पनि अब साउथ इस्ट एसियामा 90 मिलियन मध्ये इन्डिया र चाइनालाई चाहिँ डायबिटिसको एउटा हब भनिन्छ हाम्रो देश इन्डिया र चाइनाको हामी बिचमा छौँ त्यसले गर्दा पनि अब विभिन्न कारणले गर्दाखेरि हाम्रो देशमा पनि एकदमै डायबिटिस बढ्दो रूपमा छ खास गरेर सहरी क्षेत्रमा अत्याधिक पाइन्छ नेपाल डायबिटिस एसोसिएसनले गरेको एउटा अध्ययन अनुसार 40 वर्षभन्दा माथिका 19% सहरी क्षेत्रमा 19% र ग्रामीण भेगमा चाहिँ 2.5%लाई यो डायबिटिस भएको उहाँहरूले देखाइरहनु भएको थियो र अहिले खास गरेर 1 मिलियन 10 लाख जति मान्छेहरू चाहिँ डायबिटिसबाट प्रभावित भएको अनुमान छ विभिन्न खालको अध्ययनमा के देखिएको छ भने उमेर बढ्दै गएसँगै डायबिटिसको मधुमेहको सङ्ख्या पनि बढ्दै गएको पाइएको छ जस्तै भक्तपुर जिल्लाभरि हामीले एउटा स्टडी गर्दाखेरि 40 वर्षभन्दा माथिका करिब 8% 60 वर्षभन्दा माथिका 9%मा डायबिटिस भएको हामीले पाएका थियौँ भने अर्को एक अध्ययन अनुसार सहरी क्षेत्रमा 60 वर्षभन्दा माथिका करिब 26%लाई डायबिटिस भएको उहाँहरूले देखाउनु भएको छ।